मुभीको सुरु हुन्छ र हामी म्याक्स नामको एउटा केटालाई देख्छौँ। ऊ आफ्नो गर्लफ्रेन्डको घरमा गइरहेको हुन्छ। जब ऊ आफ्नो गर्लफ्रेन्डको घरभित्र पसेर गर्लफ्रेन्डलाई यताउता खोज्न थाल्छ, तब उसको गर्लफ्रेन्ड त्यहाँनिर बाथरुममा नुहाइरहेकी हुन्छ र ऊ अब म्याक्स त्यो आफ्नो गर्लफ्रेन्डलाई हेर्नको लागि यसरी टाउको निकाल्दाखेरि उसको गर्लफ्रेन्डले उसलाई त्यहाँनिर नै सँगै नुहाउनको लागि बोलाउँछ र त्यो गर्लफ्रेन्डको इरादा भने ठिक हुँदैन। तब म्याक्सले आफ्नो प्यान्ट खोल्छ र उसले आफ्नो प्यान्ट खोलेर अरू कुरा नखोलिकन नै ऊ त्यहाँबाट भाग्छ र भन्छ कि म तिम्रो अगाडि मेरो जुत्ता खोल्दिन। त्यही भन्दै म्याक्स त्यहाँबाट आफ्नो सबै प्यान्टहरूलाई लगाएर भाग्छ। अब म्याक्सको गर्लफ्रेन्ड भने एकदमै धेरै रिसाउँछन् किनभने उसको सोच कहाँसम्म थियो, तर म्याक्स त्यहाँबाट भाग्यो। त्यस पछाडि म्याक्स अब आफ्नो पसलमा आउँछ। म्याक्सको दुईवटा रूपहरू छन् किनभने ऊ आफ्नो गर्लफ्रेन्डको अगाडि अर्कै हुन्छ र उसको एउटा वास्तवमा जुत्ता सिलाउने जुत्ताको पसल छ उसको, र म्याक्स अब जुत्ता सिलाउने कामहरू गरिरहेको हुन्छ। त्यतिकैमा कहानी हामी फ्ल्यास ब्याकमा देख्छौँ कि म्याक्स एक दिन आफ्नो पसलमा बसेर जुत्ता सिलाउने काम गरिरहेको थियो। त्यतिकैमा त्यहाँनिर एउटा लुड्रो नामको एउटा व्यक्ति आफ्नो जुत्तालाई सिलाउनको लागि त्यहाँनिर म्याक्सको ठाउँमा आउँछ र म्याक्सलाई जुत्ता सिलाउनको लागि दिन्छ। तर त्यतिकैमा उसको लुड्रोको जुत्ता आदि सिलाउँदा सिलाउँदै म्याक्सको मेसिन खराब भएको कारणले गर्दाखेरि ऊ तल बेसमेन्टमा जान्छ र बेसमेन्टमा गइसके पछाडि उसले सबैभन्दा पहिला चलाउने पुरानो मेसिन हुन्छ र त्यही मेसिनबाट नै उसले लुड्रोको जुत्तालाई फेरि रिपेयर गरिदिन्छ। तब त्यो पुरानो मेसिनले कतिको राम्रो जुत्ता सिलाएछ भनेर उसले ट्राई गर्नको लागि त्यो जुत्ता हेर्छ। त्यो जुत्ता एकदमै राम्रोसँगले सिलिएको हुन्छ र म्याक्सले अब त्यो जुत्तालाई आफ्नो खुट्टामा लगाएर ट्राई गरेर ऊ ऐनामा हेर्दाखेरि म्याक्स एकदमै धेरै डराउँछ र ऊ एकदमै धेरै आतिन्छ किनभने उसले त्यो जुत्ता लाउनु बित्तिकै उसको पुरै पर्सनालिटी नै, उसको पुरै व्यक्तित्व नै, उसको पुरै सकल नै चेन्ज भइसकेको हुन्छ र ऊ बिल्कुलै अब लुड्रो जस्तो देखिने भएको हुन्छ। यो देखिसके पछाडि म्याक्स एकदमै धेरै अतालिन्छ। म्याक्स हतार हतार त्यो लुड्रोको जुत्तालाई निकालेर फ्यालिदिन्छ र उसले अब त्यहाँनिर अरू व्यक्तिहरूको पनि जुत्ता त्यही मेसिनबाट नै सिलाउँछ र उसले प्रत्येक व्यक्तिहरूको जुत्ता लगाउँदै सिलाउँदै उसले ट्राई गर्दाखेरि उसको पर्सनालिटी जुत्ता अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको हुन्छ। कोही बेला ऊ बुढो भइरहेको हुन्छ, कोही बेला ऊ अर्कै तन्देरी भइरहेको हुन्छ, तर कोही बेला त उसको अनुहार मरेको मान्छेको व्यक्तिसँग पनि मिलिरहेको हुन्छ। त्यो जुन मेसिन थियो त्यो मेसिन एकदमै जादुई मेसिन भएको कारणले गर्दाखेरि उसले आफ्नो जेन्डरलाई पनि चेन्ज गर्न सकिरहेको हुन्छ। उसले लेडिजको जुत्ता लिएर उसले त्यो मेसिनमा सिलाउँछ र लाउँछ, म्याक्स अब लेडिज हुन्छ। यो कुरा अब म्याक्सको लागि पत्याउनलाई एकदमै धेरै गाह्रो भइरहेको हुन्छ र ऊ अब टेस्ट गर्नको लागि वास्तवमा यो रियालिटी हो कि हेलुजिनेसन हो भनेर उसले पत्ता लगाउनको लागि ऊ अर्कै व्यक्तिको जुत्ता लगाएर एउटा नर्मल बुढो व्यक्ति भएर ऊ पसलमा जान्छ र उसले आफूले आफूलाई इन्ट्रोड्युस गराउँदाखेरि वास्तवमा नै उसको पुरै पर्सनालिटी नै चेन्ज भइसकेको हुन्छ। अब यो देखिसके पछाडि म्याक्स एकदमै धेरै अचम्मित भइरहेको छ किनभने उसले त्यो कुरा उसको जीवनमा भइरहेको कुरालाई उसले विश्वास गर्न सकिरहेको हुँदैन। म्याक्स अब त्यही दोकानमा बार बार अरू अरूको जुत्ता लगाएर जान्छ। कोही बेला ऊ बुढो मान्छेको जुत्ता लगाएर जान्छ, कोही बेला ऊ तन्देरीको मान्छेको जुत्ता लगाएर जान्छ भने कोही बेला ऊ एकदमै बच्चाहरूको जुत्ता लगाएर त्यही पसलमा गएर ऊ बार बार गएर सोध्छ र उसले भेरिफाई गर्छ कि यो रियालिटी हो कि भ्रम हो, तर वास्तवमा यो रियालिटी हुन्छ। अब म्याक्स एकदमै धेरै खुसी हुन्छ र ऊ अब एउटा चाइनिज व्यक्तिको जुत्ता लगाएर ऊ एउटा चाइनिज रेस्टुरेन्टमा जान्छ र ऊ त्यहीँनिर नै चाइनिज व्यक्तिहरूसँग अब बोल्न पनि सक्छ किनभने त्यो म्याजिकल जुत्ता सिलाउने मेसिनको खासियत चाहिँ के हुन्छ भने जुन व्यक्तिको जुत्ता लगाउँछ त्यो व्यक्तिको केही कुराहरू पर्सनालिटीहरू केही कुराहरू चाहिँ अब म्याक्सको शरीरमा पनि आएको हुन्छ र ऊ अब चाइनिज बोल्दै त्यो रेस्टुरेन्टमा केटीहरूसँग डान्सहरू गर्न थाल्छ। त्यसपछि म्याक्स अब एउटा धनी व्यक्तिको जुत्तालाई सितै मेसिनबाट सिलाएर ऊ एउटा ठुलो होटलमा जान्छ र उसले फ्रीमै त्यहाँनिर खानाहरू खान्छ। जब उसले त्यहाँनिर अब आफ्नो जुत्तालाई चेन्ज गर्नको लागि वासरुममा जान्छ र वासरुमबाट आफ्नो जुत्ता चेन्ज गरेर ऊ अर्कैको जुत्ता लगाएर आउँछ, तब त्यो वासरुमभित्र देख्ने मान्छेले उसलाई भूत सम्झेर त्यो व्यक्ति त्यहाँबाट आश्चर्यचकित भएर भाग्छ। अब म्याक्स एकदमै धेरै इन्जोय गर्छ किनभने उसले आफ्नो बचपनलाई आफ्नो बालापनलाई राम्रोसँगले जिउन सकिरहेको हुँदैन। त्यही भएर त्यो म्याजिकल जुत्ता सिलाउने मेसिनबाट बच्चाको जुत्ता लगाएर ऊ अब बच्चा जस्तै त्यहाँनिर पिङ खेल्न, झुलाम झुल्ली खेल्नको लागि, त्यहाँनिर चिप्लेटी खेल्नको लागि अब म्याक्स एकदमै धेरै बिजी हुन्छ र आफूले आफ्नो बचपनमा बालापनमा गर्न नसकेको कुराहरू अब उसले त्यो म्याजिकल जुत्ता सिलाउने मेसिनको माध्यमद्वारा आफ्नो आवश्यकताहरू र आफ्नो इच्छाहरूलाई पुरा गरिरहेको हुन्छ। म्याक्स त्यहाँबाट फेरि नर्मल व्यक्तिकै जुत्ता लगाएर ऊ बाहिर निस्किरहेको बेलामा सडकमा एउटा धनी व्यक्तिले उसको अगाडि बाटो रोक्छ र अब त्यो धनी व्यक्ति उसकै सामने उत्रिएर एकदमै रवाफ तरिकाले ऊ त्यहाँबाट निस्किएर जान्छ। तब म्याक्सले त्यो धनी व्यक्तिलाई फलो गर्छ र त्यो धनी व्यक्तिको घरमा पुगेर एकदमै धेरै रिक्वेस्ट गरेर त्यो धनी व्यक्तिको जुत्ता माग्छ र त्यो जुत्ता अब लगाएर म्याक्स अब त्यही धनी व्यक्तिको कारमा चलाएर उसले अब एकदमै धेरै बिलिनियर भएको उसले आफूले आफूलाई फिल गर्छ किनभने ऊ अब त्यो धनी मान्छेको जुत्ता लगाएको कारणले उसको
पुरै एबिलिटी साथसाथै उसको बडी ल्याङ्ग्वेज र बडीहरू सबै अब धनी व्यक्तिको जस्तै भएको हुन्छ। त्यस पछाडि म्याक्स अब आफ्नो घरमा आउँछ जहाँनिर उसको एकदमै बुढी आमा जो रोगी हुन्छन् र उसले सबै कुराहरू भुल्ने गरेकी हुन्छन् र म्याक्सलाई पनि आफ्नै छोरालाई पनि उसले कोही एउटा आफन्त हो सम्झेर गफ गरिरहेकी हुन्छन्। तर उसको आमालाई उसले भन्छ कि तपाईँ अब एकदमै धेरै वृद्ध हुनु भएको छ, तपाईँको लागि म के गर्न सक्छु, तपाईँको इच्छा के छ भन्दाखेरि म्याक्सको आमाले भन्छ कि जब तिमी सानै थियो तिम्रो बुवा मलाई छोडेर 2 वर्षको लागि भनेर काहीँनेरी गएको तर अहिलेसम्म ऊ फर्केर आएको छैन र मेरो जिन्दगीको अन्तिम दिनमा म तिम्रो बुवासँग नै जिउन चाहन्छु भनेर उसको आमाले म्याक्सलाई त्यो आफ्नो आखिरी इच्छा राख्छ। तब म्याक्स अब आफ्नो आमालाई केही गर्न सकिरहेको हुँदैन तर उसको आमाको अन्तिम इच्छालाई पुरा गर्नको लागि नै भनेर पनि आफ्नो बुवाको पुरानो जुत्ताहरू उसले खोज्छ र उसले निकै मेहनत गरेर खोजिसके पछाडि आफ्नो बुवाको पुरानो जुत्ता देख्छ र ऊ अब त्यो लगाउनलाई रेडी हुन्छ ताकि ऊ त्यो जुत्ता लगाएर अब आफ्नो आमालाई त्यो उसको अन्तिम इच्छा पुरा गर्न सकोस् भनेर उसले अब त्यो जुत्ता लगाउनलाई सिलाउनलाई तल लान्छ। त्यसपछि म्याक्स अब आफ्नो बुवाको जुत्ता लगाएर ऊ आफ्नो पुरै बुवाको पर्सनालिटी साथसाथै बुवाको नै फेसहरू हावभाव लिएर उसको आमाको सामने ढोका ढकढकाउन जान्छ। जब म्याक्सको आमाले ढोका ढकढकाउँछिन् तब उसले लामो समयदेखि बेखबर भएको आफ्नो श्रीमानलाई आफ्नो आँखाको सामुने पाउँदाखेरि विश्वासै गर्न सक्दिनन्। तर उनीहरूको बीच अब एकदमै राम्रो कुराकानी हुन्छ। तब त्यतिकैमा उसको श्रीमानले मैले तिम्रो लागि फेभरेट फुडहरू ल्याएको छु भनेर उसको आमालाई मनपर्ने फेभरेट फुडहरू दिन्छ र उनीहरू लामो समयसम्म गफगाफ गर्छन् र उसको आमाको जुन अन्तिम इच्छा थियो त्यो पुरा हुन्छ र उसको आमा अब सुत्नको लागि आफ्नो ओछ्यानमा गएको हुन्छ। तर भोलिपल्ट बिहान उठ्दाखेरि उसको आमा मरिरहेको हुन्छ। उसको आमालाई जेसुकै भए पनि म्याक्सले आमाको अन्तिम इच्छा पुरा गरिदियो तर पनि म्याक्स एकदमै धेरै दुखी छ किनभने उसले आफ्नो आमालाई गुमाएको छ। ऊ एकदमै धेरै निराश भएर बसिरहेको हुन्छ। तर त्यतिकैमा एउटा सेलुन चलाउने व्यक्ति जसको नाम हो जिमी म्याक्सको साथी हुन्छ र म्याक्सलाई धैर्य गर्नको लागि उसले सान्त्वना दिन्छ र गएर तिम्रो जुत्ताको त्यो पसललाई खोल भनेर उसले अब म्याक्सलाई भन्छ। तब म्याक्सले आफ्नो जुत्ताको पसल खोल्दाखेरि त्यहाँनिर लुड्रो आइपुग्छ। लुड्रो एकदमै धेरै फ्रस्ट्रेट भएको हुन्छ र ऊ एकदमै रिसाएर म्याक्सलाई गाली गर्छ किनभने जुन दिन लुड्रोले म्याक्सलाई त्यो जुत्ता सिलाउनको लागि भनेर दिएको थियो र ऊ गएको थियो त्यहाँदेखि उसले धेरै दिनसम्म पनि उसले आफ्नो जुत्ताको पसल खोलेको हुँदैन र लुड्रोले आफ्नो जुत्ता पाइरहेको हुँदैन। तब म्याक्सले भन्छ कि मेरो आमाको डेथ भएको कारणले गर्दाखेरि मैले जुत्ताको पसल खोल्न सकिनँ लुड्रो भन्दाखेरि लुड्रो एकदमै धेरै रिसाउँछ र त्यहाँनिर म्याक्सलाई धक्कामुक्की गरेर धेरै नराम्रो गालीहरू गरेर जुत्ता नलिकन अब लुड्रो त्यहाँबाट जान्छ। यो देखिसके पछाडि म्याक्सलाई एकदमै धेरै रिस उठ्छ र अब लुड्रोलाई बदला लिने लुड्रोसँग चाहिँ यो बेजतीको बदला लिने उसले फिराक खोजिरहेको हुन्छ। लुड्रोसँगलाई बदला लिनको लागि म्याक्स अब लुड्रोलाई फलो गरिरहेको छ र उसले एउटा ब्याग बोकेको छ। त्यो ब्यागमा अलग अलग पर्सनालिटी भएको मान्छेहरूको उसले जुत्ताहरू बोकेको छ र म्याक्सलाई लुड्रोले शङ्का नगरोस् भनेर ऊ अलिकति पर गए पछाडि फेरि अरूको जुत्ता चेन्ज गर्दै उसले विभिन्न अरू डिफ्रेन्ट पर्सनालिटीहरू हुँदै उसले अब लुड्रोलाई फलो गरिरहेको हुन्छ। लुड्रो एउटा घरमा पुग्छ र म्याक्सलाई थाहा हुन्छ कि यो लुड्रोको घर हो। त्यस पछाडि ऊ अर्कै व्यक्तिको जुत्ता लगाएर ऊ अब लुड्रोको घरभित्र जान्छ र अब आफ्नो बेइज्जतीको बदला लिनको लागि लुड्रोको चाहिँ महँगो सामानहरूलाई चोरेर ऊ अब त्यहाँबाट भाग्न चाहन्छ। तर जब उसले त्यो लुड्रोको कबर्डलाई खोलेर हेर्दाखेरि त्यहाँनिर धेरै गनहरू र वेपनहरू देखे पछाडि अब म्याक्सको सातो जान्छ। त्यतिकैमा उसले त्यो गनहरू रियल हो कि होइन हो भनेर चेक गर्दै गर्दाखेरि एउटा गन त्यहाँनिर फायर हुन्छ। तब ऊ त्यहीँनिर नै आतिएर लड्छ। तब त्यस पछाडि अब लुड्रो आउँछ होला भनेर डरले ऊ हतार हतार त्यहाँनिर बाट निस्किन खोज्दाखेरि उसले गल्ती गरेर उसले एउटा ग्याङस्टरको जुत्ता लगाइदिन्छ र ऊ अब लुड्रोको घरबाट निस्किन लागेको हुन्छ। त्यतिकैमा लुड्रो पनि त्यहाँनिर आइपुग्छ र अब म्याक्सलाई देखिसके पछाडि जो अर्कै ग्याङस्टरको अनुहारमा छ एकदमै लुड्रो पनि छक्कै पर्छ र लुड्रोले तुरुन्तै एक पञ्च हानेर अब म्याक्सलाई त्यहीँ लडाइदिन्छ। तर म्याक्सको हातमा त्यो सर्ट गन भएको कारणले गर्दाखेरि अब लुड्रोलाई त्यहीँनिर नै उसले बियोस बनाइदिन्छ र उसले अब लुड्रोलाई एउटा चियन बाँधेर राखेको छ। जब लुड्रोको होस खुल्दाखेरि त्यहाँनिर म्याक्स बच्चाको जुत्ता लगाएर ऊ बच्चा नै भएर बसिरहेको हुन्छ। यो देखिसके पछाडि लुड्रो पनि एकदमै धेरै अचम्मित हुन्छ र बिलिभ नै गर्न सक्दैन। त्यो उसको अगाडि भएको बच्चाले केही प्रश्नहरू लुड्रोलाई सोधिरहेको हुन्छ तर लुड्रोले जवाब दिइरहेको हुँदैन। तब म्याक्स भित्र जान्छ र घरभित्र गएर अर्कै लेडिजको जुत्ता लगाएर ऊ लेडिज भएर आउँछ। त्यो देखिसके पछाडि लुड्रो अब एकदमै धेरै डराउँछ र भन्छ कि त्यो लेडीले मलाई यहाँबाट जानु देऊ तर मसँग भएको सबै बहुमूल्य चिजहरू तिमी राख भनेर त्यो लेडीले लुड्रोलाई भन्दै गरेको हुन्छ। तर त्यतिकैमा अब लुड्रोको घरमा बेल बज्छ। त्यहाँ पनि लुड्रोलाई भेट्नको लागि 2 व्यक्तिहरू आएको हुन्छ। त्यस पछाडि अब म्याक्स त्यो लेडीकै रूपमा गएर चाहिँ ढोकाबाट के हो भनेर सोद्धाखेरि त्यो बाहिर भएको व्यक्तिहरूले चाहिँ लुड्रो हामीसँग चाहिँ एउटा प्रपोजल छ बिजनेसको लागि भनेर त्यो व्यक्तिले भन्छ। तब त्यस पछाडि म्याक्स अब लुड्रोको जुत्ता लगाएर लुड्रो भएर बाहिर जान्छ र अब त्यो 2 व्यक्तिले लुड्रोलाई जो म्याक्स हो उसलाई लिएर उसको मेन बोससँग भेट गराउन जान्छ र उसको मेन बोससँग धेरै पैसा हुन्छ र उसले अब लुड्रो
बुड्रोलाई जो म्याक्स हो उसलाई त्यो एउटा काम दिन्छ र भन्छ कि तिमीले यो गाउँमा यो एरियामा भएको सबै व्यक्तिलाई फलो गर्नु र उसको घरमा गएर उसको के कति प्रपर्टीहरू छ पैसाहरूको आउने स्रोतहरू के छ सबै तिमीले जानकारी लिनु र तिमी विशेष गरी यो एउटा स्ट्रिटमा भएको जुत्ता पसले छ र त्यो जुत्ता पसले अहिले एकदमै धेरै महँगो महँगो गाडीहरू र धेरै रवाफमा हिँडिरहेको छ त्यसको मेन स्रोत के हो भनेर तिमीले जानकारी गर्यो भने म तिमीलाई सबै पैसा दिन्छु भन्छ र त्यस पछाडि त्यो म्याक्स लुड्रोको रूपमा छ उसले ओके भन्छ र ऊ त्यो डिल मानिसकेर अब त्यहाँबाट पैसा लिएर आउँछ जब ऊ घरभित्र छिर्न आँटेको हुन्छ जहाँनिर लुड्रोलाई उसले बाँधेर राखेको छ त्यहाँनिर छिर्ने बेलामा फेरि उसले एउटा लेडीको जुत्ता लगाएर ऊ लेडी भएर जान्छ तर जब ऊ भित्र पस्छ त्यति बेलासम्ममा लुड्रो अब त्यहाँबाट छुटिसकेको हुन्छ त्यही भएर अब त्यो लेडीलाई उसले अब गन पोइन्टमा राख्छ र अब त्यहाँनिर म्याक्स र लुड्रोको बिचमा एकदमै भयङ्कर ठुलो फाइट हुन्छ र एकदम राम्रो सिनको फाइट त्यहाँनिर भइरहेको हुन्छ म्याक्स र लुड्रोको फाइटको बिचमा म्याक्सले एउटा चुच्चो खाएको लेडी झिल लगाएको कारणले गर्दाखेरि उसले अब लुड्रोलाई लात्तीले हानिरहेको हुन्छ तर एक बेला जोरसँगले लात्तीले हान्दाखेरि म्याक्सको खुट्टामा भएको त्यो हिल अब डाइरेक्ट गएर लुड्रोको घाँटीमा लाग्छ र अब लुड्रो त्यही ठाउँको ठाउँ मर्छ त्यस पछाडि म्याक्स अब त्यो आफ्नो ब्याग र त्यो हिल्सहरू त्यहीँ छोडेर भाग्छ र आफ्नो घरमा गएर सुत्छ तर ऊ सुत्न सक्दैन उसले सोच्छ कि मैले मेरो जीवनमा अहिलेसम्म यत्रो क्राइम गरेको थिइनँ र यो क्राइमको बोझ लिएर म बाँच्न सक्दिनँ भनेर ऊ भोलिपल्ट बिहानै अब उठेर पुलिस स्टेसनमा गएर मैले एउटा हिलले एउटा केटालाई मारिदिएको छु भनेर पुलिसलाई भन्दाखेरि पुलिसले त्यो कुरा विश्वास गर्दैन तर म्याक्सले अब पुलिसलाई म त्यो ठाउँमा नै लिएर जान्छु भनेर पुलिसलाई लिएर जाँदाखेरि उसले हिजो बेलुका लुड्रोलाई मारेको ठाउँमा जहाँ उसले आफ्नो ब्याग र स्यान्डलहरू छोडेको थियो त्यहाँनिर कोही पनि हुँदैन र ऊ आश्चर्यचकित हुन्छ र पुलिसले हामीलाई मूर्ख बनाउँछस् भनेर म्याक्सलाई उल्टै कराएर त्यहाँबाट म्याक्सलाई पठाइदिन्छ जब म्याक्स अब आफ्नो पसलमा आउँछ र पसलमा आएर उसले हेर्दाखेरि उसलाई त्यो लेडी बसले दिएको पैसाको ब्याग र त्यो स्यान्डल अब उसकै पसलमा हुन्छ यो देखिसके पछाडि म्याक एकदमै धेरै छक्कै पर्छ मेरो जिन्दगीमा के भइरहेछ हौ यो यस्तो खेल जस्तो भनेर ऊ एकदमै धेरै दोधारमा र सोहीमा परिरहेको हुन्छ अब म्याक्स एकदमै धेरै डराउँछ पनि र ऊ कन्फ्युज भइरहेको छ र उसले सोच्छ कि जुन लेडी बसले मलाई यो ब्याग दिएको थियो म उसलाई नै यो फर्काइदिएर डिल क्यान्सल गर्छु भनेर उसले त्यो ब्यागलाई बोकेर ऊ बाहिर निस्किरहेको बेलामा जुन उसको साथी सेलोन साथी जसको नाम हो जिमी उसले म्याक्सलाई देख्छ र भन्छ कि म्याक्स तिमी आज भोलि तिमीलाई के भइरहेको छ तिमीले आफ्नो सुजको चाहिँ सोरुम पनि खोलेको छैनौ तिमी फेरि एकदमै अजीब तरिकाले चाहिँ तिमी जिइरहेको छौ तिमीलाई के भइरहेको छ भन्दाखेरि जिमीको कुरामा उसले त्यति ध्यान दिँदैन तर फेरि जिमीले भन्छ कि तिम्रो जुन बिहेभियरहरू छ नि म्याक्स तिम्रो बुवाको एक समयमा यस्तै नै बानी बेहोरा थियो तिमी अहिले जे गरिरहेको छौ जसरी तिमी जिइरहेको थियौ यस्तो नै हालत तिम्रो बुवाको पनि थियो र जसरी अहिले तिमी एकदमै बेहोसी भएर चाहिँ जिन्दगी जिइरहेको छौ नि त्यही तरिकाले तिम्रो बुवा पनि यसरी एक दिन जिइरहेको थिए भनेर भन्दाखेरि म्याक्सलाई अब एकदमै धेरै हैरान हुन्छ तर पनि ऊ जिमीको केही पनि कुरा नसुनिकन ऊ त्यो लेडी बोसकोमा जान्छ तर लेडी बोसकोमा ऊ आफ्नो नर्मल रूपमा जाँदैन र ऊ लेडीको रूपमा जान्छ तर लेडीले भन्छ कि एकचोटि डिल दिइसके पछाडि डिल क्यान्सल हुँदैन बाबु अब जे गरेर भए पनि तिमीले त्यो डिल पुरा गर्नै पर्छ भनिसके पछाडि त्यतिकैमा पछाडिबाट अब म्याक्सलाई जो लेडीको रूपमा छ उसलाई कसैले टाउकोमा ड्याममा केहीले हान्छ र ऊ ठाउँको ठाउँ बेहोस हुन्छ जब म्याक्सको होस खुल्छ तब ऊ एउटा कारमा हुन्छ र कारमा त्यहाँनिर अरू त्यो दुईजना व्यक्तिले गफ गरिरहेका हुन्छन् कि हामीले जेसुकै गरेर भए पनि यो डिल फेरि दिनुपर्छ यसलाई कुरा मिलाएर भनेर उनीहरू कुरा गरिरहेका हुन्छन् अब म्याक्सले त्यो दुईजना व्यक्तिहरू कुरा गरिरहेको सुनिसके पछाडि उसको झोलाबाट मृतक एउटा मरेको व्यक्तिको मान्छेको जुत्ता लगाउँछ र त्यो व्यक्तिले पछाडि फर्केर हेर्दाखेरि म्याक्सको जग्गामा मरेको मान्छेको लास जस्तै डरलाग्दो अनुहार भएको व्यक्ति देखिसके पछाडि उनीहरू आँतिएर गाडीलाई रोक्ने क्रममा त्यो गाडी क्र्यास हुन्छ र म्याक्स अब त्यहाँबाट भागेर निस्किन्छ र प्रपर्टी किनबेच गर्ने ठाउँमा पुग्छ र त्यहाँनिर एउटा एजेन्ट केटी हुन्छ र उसलाई सोध्छ कि इलिगल प्रपर्टीहरू किनबेच गर्नमा सहरमा कुन चाहिँ ग्याङ सक्रिय छ भनेर सोद्धाखेरि त्यो केटीले सोलोमन नामको डनको नाम रेफर गरिदिन्छ अब म्याक्स सोलोमनको घरमा गएर उसको जुत्ता चोर्छ र उसले अब त्यहाँ सहरमा भएको धेरै ग्याङस्टरहरूलाई उसले अब बोलाउँछ र त्यहाँनिर उसले मिटिङ राख्छ त्यो मिटिङमा त्यो लेडी बस जसले उसलाई पैसा दिएकी थिए त्यो पनि आएकी हुन्छ तब त्यो मिटिङको बिचमा एउटा यस्तो कुरा हुन्छ कि जुन कुरा सुने पछाडि म्याक्स एकदमै धेरै अचम्मित हुन्छ र ऊ एकदमै छक्क पर्छ पछाडि अब त्यो लेडी ग्याङस्टर जसले म्याक्सलाई पैसा दिएको थियो त्यो अब ओरिजिनल रियल सोलोमनको घरमा पुग्छन् र त्यो सोलोमनले सोच्छ कि के कारणले तिमी आयो भन्दाखेरि अब त्यो लेडी ग्याङस्टरले भन्छ कि तपाईँले नै त हामीलाई मिटिङको लागि बोलाउनु भएको थियो र मिटिङ पछाडि तपाईँले हामीलाई यहाँनिर नै बिजनेस डिलको लागि भेट्नलाई बोलाउनु भएको होइन र भन्दाखेरि अब त्यो सोलोमन जो रियल हो उसले मैले कसैलाई पनि बोलाएको छुइनँ भनेर उसले भन्छ तब त्यतिकैमा अब त्यहाँनिर पत्रकारहरू एकदमै धेरै आइपुग्छन् र फोटो खिचेर अब उनीहरूलाई रङ्गे हात पक्रेको कारणले गर्दाखेरि उनीहरूलाई सोधपुछ गर्दाखेरि सबै कुराहरू त्यहाँनिर अब उनीहरूले भन्न चाहिरहेको हुँदैनन् तर म्याक्सले सोलोमन बनेर सबै कुराहरू पत्रकारको सामने भनिदिएको हुन्छ कि
हामी कसरी इलिगल प्रपर्टीलाई कब्जा गरेर त्यसलाई लिगल जस्तै बनाएर मान्छेलाई छकाएर बेच्छौँ अनि कसरी हामी अर्काको घरमा चाहिँ चोरी गर्छौँ भनेर म्याक्सले सोलोमन बनेर कुराकानी गरिदिएको हुन्छ र पत्रकारहरू त्यहाँ आइसके पछाडि अब सबै कुराको पर्दाफास भएको हुन्छ। त्यस पछाडि अब त्यो लेडी बस एकदमै धेरै रिसाउँछिन् तर अब त्यो दुईजनालाई पक्रेर तिनीहरूले लान्छ। तब त्यतिकैमा अब म्याक्सलाई हामी देख्छौँ, म्याक्स एकदमै धेरै टेन्सनमा छ। उसले त्यो ग्याङस्टरको प्रब्लम त सल्भ गरे पनि उसलाई एकदमै धेरै पीडा छ। त्यतिकैमा अब उज्यालो कलर म्याक्सको अनुहारमा आउँछ र म्याक्स अब यति बेला उसको साथी जिमीको सेलुनमा सुतिरहेको हुन्छ र जिमी उसको सामने हुन्छ र जिमीले के भयो म्याक्स भनेर सोद्धाखेरि म्याक्स चुप लागिरहेको हुन्छ। यत्रो बेरसम्म म्याक्सले यो सबै कुरा देखेको मात्र केवल सपना मात्रै हुन्छ। यतिकैमा उसको त्यो सेलुन चलाउने साथी जिमीले आफ्नो खुट्टाबाट जुत्ता निकाल्छ। तब यो देखिसके पछाडि अब म्याक्स एकदमै धेरै हैरान हुन्छ किनकि त्यो जिमी अरू कोही नभएर म्याक्सको नै बुवा हुन्छ। किनभने धेरै पहिला उसले आफ्नो जिन्दगीदेखि हार खाएर आफ्नो जिन्दगीमा सबै कुराहरू फ्लप खाएर उसले अब आफ्नो परिवारदेखि टाढा अर्कै पर्सनालिटीमा जिइरहेको हुन्छ। तर ऊ जतिसुकै टाढा भए पनि सधैँभरि उसले म्याक्स र म्याक्सको आमालाई नजिकबाट हेरिरहेको हुन्छ र सहयोग गरिरहेको हुन्छ। यो देखिसके पछाडि दुईजना एकदमै धेरै खुसी हुन्छन् र एक आपसमा उनीहरू अँगालो मार्छन् किनभने म्याक्सको बुवाको जुन त्यो पर्सनालिटीले छोडेर गए पनि जिमीले सधैँभरि उसको आमालाई र उस म्याक्सलाई एकदमै धेरै साथ र सहयोग गरेको थियो। तब त्यतिकैमा अब म्याक्सले आफ्नो बुवालाई भन्छ कि बुवा मैले यो जुन म्याजिकल यो मेसिनको कारणले गर्दा जुत्ता लगाएको कारणले गर्दाखेरि मैले एउटा साथी लुद्रोलाई मारेको छु भन्दाखेरि उसको बुवाले भन्छ कि जिन्दगीमा यस्तो धेरै कामहरू हुन्छ जुन चाहिँ हामी नचाही नचाही पनि गर्नुपर्छ, यो बारेमा तिमी चिन्ता नलेऊ भन्छ। त्यस पछाडि म्याक्सको बुवाले अब म्याक्सलाई एउटा अन्डरग्राउन्ड ठाउँमा लान्छ र त्यहाँनिर एकदमै धेरै नै मानिसहरूको पुरानो जुत्ताहरू राखिएको हुन्छ र यो सिन देखिसके पछाडि अब दुईजना नै एकदमै धेरै हाँस्छन् र रमाउँछन्। त्यस पछाडि उनीहरू एक आपसमा अँगालो मार्छन् र मुभी यहीँनिर अन्त्य हुन्छ।